केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालिम्पोङ। म उमेश परियार, केटीभी न्यूजमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्त गरिने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा। 7 दिवसीय उत्तर बङ्गाल भ्रमणको क्रममा राज्यपाल जगदीप धनखड दार्जिलिङमा। टिएमसी कार्यकर्ताहरूले कालो झण्डा देखाएर राज्यपालको जनाए विरोध। विभिन्न स्थानमा अन्तर्राष्ट्रिय योग दिवस पालन। कालेबुङको उप्रेती योगा सेन्टरलाई ग्लोबल चोइस एवार्डले सम्मानित। सुबाबस्तीको आम नागरिक र सेनाबीच कालेबुङ दुर्पिनको आर्मी क्याम्प वरिपरिको जमिन विषय विवाद। अनि कोभिड केही कम भएपछि गृह मन्त्रालयसित कुरा गरेर स्थायी राजनैतिक समाधानको लागि वार्ताको पहल गर्ने सांसद राजु विष्टको भनाई। अब समाचार विस्तारमा। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्ति गरिने मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेकी छन्। कोलकातामा आज उक्त कुराको घोषणा गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले 14,000 अप्पर प्राइमेरी अनि 10,500 प्राइमेरी शिक्षकको नियुक्ति गर्ने बताएकी छन्। यति मात्र नभएर मार्च 2022 भित्र 7,500 प्राइमेरी शिक्षक थप नियुक्ति गरिने लक्ष्य राखिएको मुख्यमन्त्रीले बताएकी छन्। এই মিটিংয়ে আমরা জানতে পারলাম যে ভারতবর্ষের মধ্যে 10টা টপ স্থানের মধ্যে স্কিলে আমরা 6টা টপ করেছি এবং আমাদের ছেলেমেয়েরাই ফার্স্ট হয়েছে, মানে স্কিলে অল ওভার দ্য কান্ট্রি স্কিলে কম্পিটিশানে আমাদের ছেলেমেয়েরাই ফার্স্ট হয়েছে দুটোতেই। আচ্ছা, স্কিলটাকে আরও ভালো করে ডেভেলপ করবার জন্য একটা আলাপন বন্দ্যোপাধ্যায়ের নেতৃত্বে একটা কমিটি করে দেওয়া হয়েছে। তারা 15 দিনের মধ্যে আমাকে রিপোর্ট দেবে যে কী করে তারা ভালো করে স্কিলটাকে আরও বেশি করে স্কিল ট্রেনিং করা যায় এবং স্কিল ট্রেনিং করার পরে তাদের প্লেসমেন্ট করা যায়। এই দুটো সাবজেক্টের ওপরে তারা আমাকে জানাবে। এটা একটা ছিল। আর 2 হচ্ছে আপনাদের মানে অনেকে অনেক রকম বলছে বা লিখছে, সেটা ঠিক নয়। আমি যেটা কারেক্টটা আপনাকে বলি যে 14,000 আপার প্রাইমারি টিচার পুজোর মধ্যে নেওয়া হবে এই বছরেই। ভালো করে কথাটা শুনবেন। 14,000 আপার প্রাইমারি টিচার্স পুজোর মধ্যেই নেওয়া হবে, পুজোর আগেই। এবং 10,500 প্রাইমারি টিচার্স পুজোর আগেই নেওয়া হবে। দুটো বললাম, কিন্তু একটা প্রাইমারি টিচার্স অ্যাপয়েন্টমেন্ট দেওয়া হবে, মানে নেওয়া হবে না, দেওয়া হবে অ্যাপয়েন্টমেন্ট। 10,500 প্রাইমারি টিচার পুজোর আগে এবং 14,000 আপার প্রাইমারি টিচার পুজোর আগে পাবে চাকরি। এছাড়াও পুজোর পরে মার্চের মধ্যে 7,500 প্রাইমারি টিচার্স আবার অ্যাপয়েন্টমেন্ট পাবে। অর্থাৎ পুজোর মধ্যে পাবে 24,500 টিচার এবং পুজোর পরে পাবে আরও 7,500, মোট 32,000 টিচারের মতো। মোট 32,000 টিচারকে মানে টিচারই পাবে। এতে সুবিধা হবে, আমাদের স্কুলগুলোতে টিচাররা কাজ করবে। কাজে 32,000 অ্যাপয়েন্টমেন্ট সরাসরি আপনাদের কাছে আজকে আমি জানালাম।
पश्चिम बङ्गालका राज्यपाल जयदीप धनखड आज पहाड चढेको समय खरसाङदेखि दार्जिलिङसम्मको विभिन्न ठाउँहरूमा तृणमूल क्याडरहरूले कालो झण्डा देखाएर विरोध जनाएको छ। राज्यपाल 7 दिनको निम्ति उत्तर बङ्गालको भ्रमणमा आएका हुन्। आज खरसाङ मार्ग भएर दार्जिलिङ चढ्ने क्रममा तृणमूलका समर्थकहरूले कालो झण्डा देखाएर विरोध जनाएका छन्। एक्चुअली हम लोग देश के संविधान को सिर के ऊपर में रख के काम करते, कोई भी काम हो। इसी तरह हम अपना स्टेट का गवर्नर को भी सिर के ऊपर रखना चाहते थे, लेकिन वो एक्चुअली जो अभी का गवर्नर है वो कोई गवर्नर नहीं, हम लोग नहीं मानते उसको गवर्नर। ये एक तो नेशनल पार्टी का स्पोक पर्सन होकर जो काम कर रहे हैं उसका नीति और विचार के अगेंस्ट में हम लोग एक्चुअली उसको ब्लैक फ्लैग दिखा रहे हैं। यता राज्यपालले पत्रकारहरूलाई सम्बोधन गर्दै आफू अचम्बित बनेको बताउँदै पश्चिम बङ्गालमा चुनावपछि पनि हिंसा बढिरहेको आरोप लगाएका छन्। आई एम रियली सरप्राइज्ड। आप लोगों को इसके अलावा कुछ दिखता नहीं क्या? कितने लोग थे? क्या मुद्दा था उनका? कमाल करते हैं। पूरा प्रांत पोस्ट पोल वायलेंस की चपेट में है और मीडिया का यह हाल है कि जहाँ तांडव नृत्य वहाँ आप गए नहीं हो, जिनके घर जले आपने देखे नहीं है, जिनके घर मौत हुई आपको महसूस नहीं होता है। ये कहाँ आ गए आप लोग? एक जगह 4 लोग थे, एक जगह 3 लोग थे। कमाल करते हैं। हाथ जोड़कर विनती करता हूँ, मैं हैरान और परेशान हूँ कि पश्चिम बंगाल में चुनाव के पश्चात जो हिंसा है वो आज़ादी के बाद आज तक किसी ने देखी नहीं है। प्रजातंत्र के लिए बहुत बड़ी चुनौती है। ये आप और हम सबके लिए चेतावनी है। जिन लोगों को मानव अधिकारों का रक्षक होना चाहिए था, जिन लोगों को मानव अधिकारों का संरक्षण करना चाहिए था, आप पता नहीं कौन सा नैरेटिव चला रहे हैं। भारत के संविधान के तहत कार्यपालिका, विधायिका, न्यायपालिका एक दूसरे की मदद में रहते हैं। सरकार टकराव जानती है, केंद्र सरकार से टकराव, राजभवन से टकराव, अब तो ये टकराव और भी कहीं जाने लग गया है। अत्यंत दुर्भाग्यपूर्ण है। मैं आपसे गुजारिश करता हूँ, दुनिया के बहुत इलाके हैं जहाँ प्रेस की वजह से, फोर्थ स्टेट की वजह से, इस चौथे पिलर की वजह से डेमोक्रेसी ने सांस ली है, पर यहाँ पर पश्चिम बंगाल में आपके रवैये से डेमोक्रेसी आखिरी सांस ले रही है। मेहरबानी करके फोर्थ स्टेट का फर्ज निभाइए। जहाँ गया 3 सवाल पूछे, पुलिस में क्यों नहीं गए? प्रजातंत्र में सबसे महत्वपूर्ण मुद्दा है कि जब किसी नागरिक के मानव अधिकारों का हनन होता है तो प्रशासन और पुलिस उसको बचाते हैं। वो क्यों नहीं गए? एक ही जवाब था जिसको आपको पता है, आप उजागर नहीं कर रहे। आपको पता है वो जवाब क्या है? वो जवाब है, हम फरियादी होकर पुलिस स्टेशन जाएंगे, हम विक्टिम होकर पुलिस स्टेशन जाएंगे, हम वहाँ से मुलजिम बनकर लौटेंगे और फिर हमें क्या बर्दाश्त करना पड़ेगा लगातार, वो हम ही जानते हैं। ऐसा नहीं होना चाहिए। आज विश्व योगा दिवस। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको बागमारा बस्तीमा पनि योग शिविरको आयोजना गरिएको थियो। बागमारा बस्ती स्थित सूर्य फाउन्डेसनको बाल संस्कार केन्द्रमा विश्व योगा दिवस पालन गरिएको हो। यस अवसरमा बाल संस्कार केन्द्रको नानीहरूलाई लिएर योग शिविर सम्पन्न गरिएको छ। प्रशिक्षक योगेन्द्र छेत्रीद्वारा नानीहरूलाई योगाभ्यास गराइएको छ। पत्रकारहरूसित कुराकानी गर्दै प्रशिक्षक योगेन्द्र छेत्रीले विश्व योगा दिवसको दिन सूर्य फाउन्डेसनको आयोजनामा भारतको 18वटा राज्यहरूमा र 600 वटा गाउँहरूमा रहेको सूर्य फाउन्डेसनको बाल संस्कारहरूमा विश्व योग दिवस पालन गरिएको बताउँदै यो कोरोना कालमा योगाभ्यासले
हुने फाइदाहरू विषयमा अवगत गराउँदै घर घर गएर रेजिस्ट्रेसन गराएको 15 देखि 21 जुनसम्म योग गराइएको बताएका छन्। योगा 15 देखि 21 जुनसम्म योग सत्रको शिविर आयोजना गरेर 21 जुनको निम्ति चाहिँ योग विश्व योग दिवस मनाउने निधो गरेको छ। विशेष गरेर हाम्रा यसमा खरसाङ क्षेत्र प्रमुख सञ्जय लिम्बुज्यूको मार्गदर्शन निर्देशनमा हामीले कोभिडको महामारीलाई मध्यनजर राख्दै यहाँ सानो जमघट गरेर भए पनि सोसियल सामाजिक दूरी मेन्टेन गरेर हामीले यो कार्यक्रमहरू गर्न गइरहेछौँ र आशा छ यसबाट हाम्रा साना नानीहरूले पनि योगको महत्त्व बुझ्नेछ भन्दै अब हामीले चाहिँ यो चाहिँ अब तपाईँको 2 वर्ष हुन लाग्यो है। हामीले यो बागमारामा सूर्य फाउन्डेसनले बाल संस्कार केन्द्र गरेको एक्जल रिसर्च प्राइभेट लिमिटेडद्वारा ग्लोबल चोइस अवार्ड 2021 को निम्ति पश्चिम बङ्गाल राज्यबाट कालेबुङको उप्रेती योगा सेन्टरलाई सम्मानित गरिएको छ। आज अन्तर्राष्ट्रिय योगा दिवसको अवसर पारेर विभिन्न राज्यको उत्कृष्ट योगा संस्थानहरूलाई लिएर नयाँ दिल्लीमा सम्पन्न भर्चुअल कार्यक्रममा उक्त सम्मान जनाइएको उप्रेती योगा सेन्टर कालेबुङका मुख्य प्रशिक्षक पङ्कज उप्रेतीले जानकारी गराएका छन्। Hi friends, this is Pankaj Upreti, Yoga Guru, Yoga Instructor, Director, Upreti Yoga Center, Kalabung District, West Bengal, country, India. Thank you Global Choice Awards 2021 for nominating and awarding Upreti Yoga Center as one of the most trusted yoga center in West Bengal. I would like to thank God Almighty for showering His blessings on our organization. I would like to thank my gurus and mentors because of whom I would not be here today. I would like to thank my family members and relatives for always supporting me, and also to my sishyas, members and followers of Upreti Yoga Center. Upreti Yoga Center is not only spreading yoga and wellness in the district of Kalimpong but also now spreading globally. Upreti Yoga Center is international now. Thank you once again, Excel Research Private Limited, for giving us this platform. Thank you and namaskar. उक्त सम्मान मिस युनिभर्स लारा दत्तको तर्फबाट घोषणा गरिएको थियो। उप्रेती योगा सेन्टरलाई अघिबाटै अन्तर्राष्ट्रिय स्तरको अन्य सम्मान पनि प्राप्त भइसकेकोले यो सम्मान कालेबुङको निम्ति गर्वको विषय बन्न पुगेको छ। एकातिर डिफेन्स अर्कोतिर सिभिलियन्स माझ जमिनी विवादको घटना अघि आएको छ। कालेबुङ वार्ड नम्बर 17 अन्तर्गत दुर्बिन छुवा बस्तीवासी डिफेन्स र सिभिलको जमिन अलग गरेर समस्याको स्थायी समाधान गरिदिनुपर्ने माग लिएर अघि आएका छन्। एकातिर डिफेन्स अर्कोतिर सिभिलियन्स माझ जमिनी विवादको घटना अघि आएको छ। कालेबुङ वार्ड नम्बर 17 अन्तर्गत दुर्बिन छुवा बस्तीवासी डिफेन्स र सिभिलको जमिन अलग अलग गरेर समस्याको स्थायी समाधान गरिदिनुपर्ने माग लिएर अघि आएका हुन्। बताइए अनुसार देश स्वाधीन हुनुभन्दा अघि कालेबुङको दुर्बिन छुवा बस्तीमा बस्दै आइरहेका 42 घरले आफ्नो जमिनी अधिकारको माग गर्दै दुर्बिनमा रहेका भारतीय सेनाद्वारा प्रताडना झेल्नु परिरहेको गुनासो पोखेका छन्। नगरवासीको भनाइ अनुसार हाल सेनाको तर्फबाट आफ्नो क्षेत्रको फेन्सिङ गरिने काम भइरहेको छ, तर सेनाका अधिकारीहरूले आफ्नो क्षेत्र छोडेर वर्षौंदेखि बस्दै आइरहेका नागरिकको जमिन मिचेर खुट्टी गाड्ने काम गरिरहेको आरोप लगाएका छन्, जसको विरोधमा क्षेत्रवासी सडकमा उत्रेका हुन्। आफूहरूको समस्याबारे विस्तृत रूपमा बताउँदै स्थानीय भूतपूर्व सैनिक द्वय अनुप गुरुङ अनि विजय थापाले घर मुनतिरबाट बार लगाइने कार्यमा आफूहरूलाई कुनै आपत्ति छैन, तर घर जमिन मिचेर लगाउने जुन काम हुँदैछ त्यसमा आफूहरूको विरोध रहेको बताएका छन्। साथै यस समस्यादेखि सम्बन्धित निकायले स्थायी समाधानको पहल चालिदिनु पर्ने माग अघि राखेका छन्। एमएलए साहब, यहाँको जति पनि एसडिओ साहबहरू हुन्छ, जति पनि ठुलो पोस्टमा हुनुहुन्छ उहाँलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरूले पनि आर्मीको अफिसरलाई एकपल्ट हाम्रो गाउँको बारेमा केही भनिदिए बोलिदिए हामी उहाँलाई धन्यवाद भन्थ्यौँ होला, चढाउँथ्यौँ होला, तर अहिले यहाँ कोही पनि आएको छैन। यसरी सिर्फ एसपी साहबबाट हामीले रेस्पोन्स पायौँ। उहाँले एउटा एसआई साहबलाई पठाएर हाम्रो यहाँको बारेमा उनीहरूले बुझिदियो
र आज आर्मीले चाहिँ हामीमाथि चाहिँ के भन्दछ भने चाहिँ यो सब हाम्रो जमिन हो भन्दछ उनीहरूले। हामी यति साल पुरानोदेखि बसेर आएको मान्छे सबैलाई थाहा छ, गाउँ कालिम्पोङ पुरैलाई थाहा छ। तर अहिले उनीहरूले भन्दैछ यो जमिन हाम्रो, हामीलाई कागजपत्र देखा भन्दैछ। हामीसँग अब 40-50 वर्ष बसेको कागज मात्रै छ, जो धुरी खजाना छ त्यो हामी धुरी खजानाको हिसाबले हामीलाई चलिरहेको छ। तर हामीलाई अहिले रेजिस्टर्ड जमिनको कागज देखा भन्छ आर्मीले। आर्मी त को हुन्छ हामीलाई रेजिस्टर्ड जमिन देखाउने? उनीहरूलाई हामीले यतिसम्म भन्दैछ कि हाम्रो मुनिबाट जति ट्र्याक जाँदैछ हामी त्यसमा सन्तुष्ट छ, तपाईँहरूले बार्नुहोस् भनेर। तर अहिले उनीहरूले के गर्दैछ भने दुबारा फेरि माथिबाट आउँदैछ। यसैलाई चाहिँ हामी मध्यनजर राखेर चाहिँ यही भन्छु कि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु सबैलाई कि हाम्रो यो चाहिँ समस्या चाहिँ छिटोभन्दा छिटो हल गरिदिनु होला। जति आर्मीले जो ट्र्याक बनाएको छ त्यो हिसाबले फेन्सिङ लगाए हामी गाउँ समस्या सबै सन्तुष्ट छ। हाम्रो चाहना यही छ कि अब फेन्सिङ उनीहरूले गरेपछि उनीहरूको आर्मीलाई अलग्गै भयो, अब यता हाम्रो सिभिलियन भइहाल्यो। हामी न उनीहरूसँग डिस्टर्बिङ गर्छ हामीले, न हामीलाई डिस्टर्ब गरोस्, यति नै हाम्रो माग छ। र अहिले जो उनीहरूले ट्र्याक बनाएको छ त्यो हिसाबले नै उहाँले फेन्सिङ गरिदिए हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। हजुर, हामी जो इन्चार्ज छ यहाँको एडम कमान्डेन्ट उहाँसँग हामी भेट्यो। उहाँसँग भेटेर उसले राम्रै भन्नु चाहिँ उहाँसँग भेट्दा त उहाँले राम्रै हामीलाई रेस्पोन्स गर्न दिन्छ कि, तर ग्राउन्डमा चाहिँ फेरि उनीहरूको अर्कै हुन्छ हरकत। उहाँले भन्दा हामी तपाईँहरूको घरदेखि लिएर जति मुनि जति खोरहरू छ के छ त्यो जति फलफुलको बोटहरू त्यस्तो केही काट्दैनौँ, त्यस्तो केही गर्दैनौँ भने पहिला त्यो हिसाबले हामी ठिकै छ ओके भनेर गाउँ उनीहरू त्यो हिसाबले बनाए पनि हामी सन्तुष्ट थियौँ। तर अहिलेको घडीमा चाहिँ के गर्छ भने उहाँले फेरि माथि आउँदैछ। उनीहरू चाहिँ हाम्रो घरको जो लास्ट भित्ता छ त्यसलाई सेपेर उनीहरूले फेन्सिङ गर्छु भन्दैछ। त्यो फेरि जबरजस्ती गर्दैछ उनीहरूले। तर आजको दिनमा चाहिँ त्यही पोजिसन सर्टिफिकेटलाई पनि यिनीहरूले इनभ्यालिड भन्दैछ। त्यो पोजिसन सर्टिफिकेट नै हाम्रो लागि सबै कुरो हो यहाँनिर। फर इक्जाम्पलको लागि त मेरो त जमिनको सबै कुरो कागज पठाएको र पनि यति साह्रो यहाँनिर थिचोमिचो हुँदैछ आर्मीले हामीमाथि। छ मेरो जमिन सबै छ मेरो चाहिँ, तर अरू पनि अब पोजिसन सर्टिफिकेट भएकोहरूलाई पनि यति साह्रो थिच्छ। मेरो घर मैले त अस्ति मलाई उनीहरूले एडम अफसरले आएर नै भनेको थियो तेरो जति इलाका पर्छ तेरो फेन्सिङ गर भनेर। मैले अस्तिको दिन गएर मान्छे लगाएर फेन्सिङ गरेँ। अब त्यत्रो राम्रोसँग त गर्नु सकिँदैन, अन्त पानीको झरीमा गरेँ। अहिले आएर उनीहरूले भन्छ तेरो घरबाट मुनिबाट सट्टाएर लान्छु भनेर त्यस्तो खालको थिचोमिचो गर्दैछ। हामी दोकलाङमा अकुपाई गरेर बसेको चाइना पनि होइनौँ, पिओकीमा बसेको हामी पाकिस्तानी पनि होइनौँ। हामी एउटा इन्डियन हौ। इन्डियन फौजमा हामीले 15, 17, 18, 20, 22, 24 सालसम्म नोकरी गरेर हामी यहाँनिर आएर बसेको छौँ। यहाँनिर प्रायः यो गाउँमा हाम्रो डिफेन्स पर्सन मात्रै छ। तर आजको दिनमा जो बसिरहेको मान्छे त त्यसलाई पनि खाँदेर के अरे उयो निङ्ग्रो जस्तो बनाएर उनीहरूलाई खेद्ने कोसिस गर्दैछ। योदेखि चाहिँ हामी छुटकारा पाउँछौँ। योदेखि चाहिँ हामी पर्मनेन्ट सल्युसन चाहिँ हामी चाहन्छौँ। अर्कोतिर देश स्वतन्त्र हुनुभन्दा अघि दूरबीनमा बस्दै आइरहेका वृद्धा कमला थापाले हाल डिफेन्सले आफूहरूमाथि दैनिक प्रताडना दिने काम गरिरहेको गुनासो अघि राखेकी छन्। म यहाँ यहीँ जन्मेको, अब यहीँ मर्नेबाट अब म 83 वर्षको हो। यहीँ जन्मेको, यहीँ नै यस्तो कहिले पनि यति साह्रो भएको थिएन। अहिले त घरसम्म खन्नु र जोत्नु कुरा गर्दैछ। पानी खाने पानी खाँदैछु, त्यो पानी नदिने कुरा छ। यहाँ झोडा साइड छ, त्यो झोडामा हामी पानी खान्छौँ, त्यो पनि त्यसले बन्द गर्ने कुरा गर्छ हो। हिजोसम्म तिमीहरूको एरिया बार्यो, निकै छोडेर एरिया बारिसकेर पनि फेरि आज त अझै मुनि घरको छेउमा ल्याइसक्यो, खन्नु अरे अझै। अब त्यसले बार भनेको ठाउँमा बार्यो, फेरि आज त अर्कै कुरा फेरि बार्नु भन्दै तल घरकै छेउमा ल्याउनु खोज्दैछ। त्यो फौजिनी छ, एउटा त्यो क्याप्टन भन्ने छ, त्यो एकदमै त्यसरी यहाँ अति गर्ने चाहिँ हिजो भनेको कुरा आज अर्कै भन्छ फेरि। अर्कोतिर उक्त विषय लिएर डिफेन्सका उच्च अधिकारीहरूसित जानकारी लिन चाहँदा कुनै सम्पर्क पनि हुन सकेन। सांसद राजु विष्ट आज खरसाङ महकुमा अन्तर्गत तीनधारे क्षेत्रको भ्रमणमा पुगेका छन्। यस अवधि उनी तीनधारेको रेलवे अस्पतालमा पुगेर अस्पताललाई वर्तमान कोरोना भाइरसको महामारीबीच भ्याक्सिनेसनको रूपमा प्रयोग गर्नलाई सम्बन्धित विभागका पदाधिकारी वर्गसित बैठक गरेका थिए।
सांसदले तीनधारे रेलवे अस्पताललाई अपग्रेड गर्ने तथा यहाँ स्थानीय जनसाधारणको लागि भ्याक्सिनेसनको केन्द्र स्थापित गर्ने विषयमा चर्चा गरेका छन्। सभामा सांसद राजु विष्ट र दार्जिलिङका भाजपा विधायक निरज जिम्बा लगायत डिएचआरका निर्देशक एके मिश्र, डाक्टर इआर लामा, गोरामुमु खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू उपस्थित थिए। साथै आफ्नो तर्फबाट अक्सिमिटर, अक्सिजन कन्सन्ट्रेटर, पिपी किट्स र मास्कहरू पनि अस्पताललाई प्रदान गरेका छन्। उक्त अस्पतालको निरीक्षण र सभापछि पत्रकारहरूसित कुराकानी गर्दै सांसद राजु विष्टले अस्पताललाई भ्याक्सिन सेन्टरको रूपमा परिणत गराउनु, स्थानीय जनताको लागि भ्याक्सिन लगाउने कार्यमा इन्टरनेट नभएकोले यसको व्यवस्था गर्नलाई पहल गरिदिने बताएका छन्। अस्पताललाई अपग्रेड गराउन र बेडको सङ्ख्या बढाउन कार्य गर्ने पनि उनले आश्वासन दिएका छन्। तीनधारे में जो अस्पताल है रेलवे का, मुझे लगता है भारत में एकमात्र ऐसा अस्पताल है रेलवे का जहां 80% से ज़्यादा जो है पब्लिक आकर के यहाँ पे इलाज और सुविधाएं उनको मिलती है। सो मैं इसके लिए रेलवे के डीएचआर के सभी कर्मचारी, डॉक्टर का बहुत आभार व्यक्त करता हूँ। पर्पस ये था कि इस तीनधारे रेलवे अस्पताल को वैक्सीनेशन सेंटर के रूप में जो है इसको मान्यता मिले। सो मुझे ये बताते हुए खुशी है कि डॉक्टर ने ऑलरेडी जो एनरोलमेंट कर लिया है, रजिस्ट्रेशन करा लिया है और प्रशासन से उनकी बात चल रही है। अभी ग्रेजुअली वैक्सीनेशन की क्वांटिटी डेली बढ़ रही है, तो मुझे लगता है जल्दी इस क्षेत्र की जनता के लिए वैक्सीनेशन का कार्यक्रम यहीं पे चालू होगा। इंटरनेट की थोड़ी समस्या है उन्होंने बताई, तो मैं कल ही बीएसएनएल के अपने जीएम को यहाँ भेजता हूँ और वह आकर के उसकी भी व्यवस्था करने की कोशिश करेंगे। एक विषय तो ये था। उनले डिएचआरलाई अपग्रेड गर्न आवश्यक रहेको भन्दै तीनधारेको नयाँ कारखाना अपग्रेड गर्नलाई 5 करोड रुपियाँ आएको थाहा लागेको र मसिनहरू पनि किन्ने भएको जानकारी दिँदै खरसाङमा डिएचआरको म्युजियम निर्माण कार्य भइरहेको बताएका छन्। अर्कोतिर स्थायी राजनैतिक समाधान विषयमा सोधिएको प्रश्नको उत्तरमा सांसद विष्टले कोभिडको महामारीले ढिलाइ भएको मात्रै हो र कोभिड केही कम भएपछि गृह मन्त्रालयसित कुरा गरेर स्थायी राजनैतिक समाधानको लागि वार्ताको निम्ति पहल गर्ने बताएका छन्। साथै उत्तर बङ्गाललाई अलग गर्ने विषयमा सोधेको प्रश्नको उत्तरमा सांसद राजु विष्टले लोकतान्त्रिक देशमा कसैले पनि आफ्नो माग राख्ने अधिकार छ भन्दै उत्तर बङ्गाल अहिलेसम्म भनेको जस्तो केही नभएको आरोप लगाउँदै यस विषयमा उत्तर बङ्गालको जनताको लागि बोल्नु परे उचित ठाउँमा अवश्य बोल्नेछु, तर प्रेस कन्फरेन्समा बोल्नु सही समाधान होइन भनी बताएका छन्। प्रचार पनि गरे मुख्यमन्त्रीलाई, तर हामीको जनताको कुनै पनि सुनवाई यो टिएमसी सरकारले हेर्नुस्, तपाईँ आशाकर्मी भन्नुहुन्छ, यहाँ टिचरले तनखा पाएको छैन। जिटिए हेर्नुस्, आजसम्म चलिरहेको छ, जिटिए कोही कर्मचारी पर्मानेन्ट छैन, सबै टेम्पोरेरी वर्करहरू। यस्तो धेरै समस्याहरू छ। त्यही भएर भन्छु, हेर्नुस्, हामीहरूको क्षेत्रका लागि विशेष गरेर दार्जिलिङ तराई डुवर्सका लागि हामीलाई सानियामा यस्तो व्यवहार यो टिएमसी सरकारले गरिरहेछ। म एउटै तपाईँको मार्फत जनतालाई एउटा आश्वासन दिन चाहन्छु, कोभिड अलिकति मतलब इम्प्रुभ होस्, स्थिति परिस्थिति अलिकति ठिक होस्, चाँडै नै वार्ताका लागि म पहल गरेर गृह मन्त्रालयमा यो स्थायी राजनीतिक समाधानका लागि चाँडै वार्ता सुरु गर्नेछु। कोरोनाको रोकथाम गर्न स्वास्थ्य कर्मीहरूले दिइरहेको योगदानको कदर गर्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटीद्वारा कालेबुङ जिल्ला अस्पतालका स्वास्थ्य कर्मीहरूलाई खदा लगाएर आभार जनाइएको छ। यसरी टोलीमा टाउन कमिटी सचिव प्रणय लामा, अरुण सुब्बा, निमा भोटिया आदि रहेका थिए भने टोलीले अस्पताल पुगेर सुप्रिन्टेन्डेन्ट डाक्टर पी विश्वास, नर्सिङ स्कुल हेड एम मग्रान्ती आदिलाई भेट गरेका थिए। यसका साथै यो महामारीको समयमा आफ्नो ज्यानको बाजी लगाएर दिनरात नभनी बिरामीहरूको सेवा गरिरहेका स्वास्थ्य कर्मीहरूलाई उपहार प्रदान गर्दै उनीहरूले दिएको सेवाको निम्ति खदा लगाएर सम्मान जनाएका थिए। आज तपाईहरु यसरी आइदिएर हाम्रो हौसला अफजाइ गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धन्यवाद छ। किनभने हामी जुन चाहिँ लागि परेका छौँ हाम्रो यो जनताको लागि, हाम्रो मानिसहरूको लागि, त्यसमा हामीलाई हौसला बढाइदिनुको लागि चाहिँ हामीलाई चाहिँ अलिकति मोरल सपोर्ट चाहिएको हुन्छ हामीलाई। जसरी तपाईहरु जस्तो अरू संस्थाहरू पनि बेला बेलामा आएर यसरी हामीलाई हैमा हैसा थपिदिनुहुन्छ, त्यसको लागि चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। हामीलाई चाहिन्छ पनि मोरल सपोर्ट चाहिन्छ पनि, हामी खट्नु त खट्दैछौँ, तर मोरल सपोर्ट छ भने चाहिँ भित्रबाट अलिकति आँट बढेर आउँछ। स्वास्थ्य कर्मीहरूको मेहनतको कारण कोरोनाको प्रकोप बिस्तार कम हुँदै गएको बताउँदै टाउन कमिटी सचिव प्रणय लामाले सम्पूर्ण स्वास्थ्य कर्मीहरूप्रति आभार जनाएका छन्। र आज हामी आएको छौँ कालिम्पोङ सदर हस्पिटल, जहाँ चाहिँ
देख्छौँ हामीले बिस्तारै बिस्तारै सिचुएसन नर्मलाइज हुँदैछ। सिचुएसन नर्मलाइज गर्नुमा र कोभिडलाई अन्डर कन्ट्रोल गर्नुमा चाहिँ सबसे ठुलो भूमिका चाहिँ मेडिकल स्टाफ्सहरूको हुन्छ। दे आर पुटिङ द लाइफ अन द एज टु सेभ द पिपल अफ हिल्स, टु सेभ द लाइफ अफ द पिपल अफ हिल्स। र यो चाहिँ हामी धेरै एप्रिसिएट गर्छौँ गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट। हामी उहाँहरूलाई एउटा ग्रेटिट्युड सहित एक एकवटा खदा है र सानो गिफ्ट दिएर उहाँहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ कि जस्तो खालको उहाँहरूले काम गर्नुहुँदैछ अहिले पहाडलाई बचाउनुको निम्ति, पहाडको मानिसलाई बचाउनुको निम्ति हामी एकदमै धन्यवादी छौँ। र हामीसँग उहाँहरूले हाम्रो पहाडको मान्छेको जीवन बचाउनु है र उहाँहरूले कोभिड-19 अन्डर कन्ट्रोल गर्नु खोजिराख्नु भएको छ। यसको निम्ति चाहिँ उहाँहरूलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। कालेबुङका दिव्याङ्ग मानिसहरूको निम्ति रेड क्रस सोसाइटी कालेबुङले आवश्यकीय खाद्यान्न सामग्री प्रदान गरेको छ। पार्वती अपाङ्ग कल्याण सङ्गठनका कुल 27 परिवारहरूलाई सङ्गठनका कार्यालयमा सोसाइटीका उमा गर्ग, सञ्जोगिता सुब्बा, श्याम अग्रवाल अनि अपाङ्ग सङ्गठनका अध्यक्ष छोटेलाल प्रसाद आदिको बाहुलीबाट राहत सामग्री वितरण गरिएको छ। उक्त कार्यको निम्ति सङ्गठनको पक्षबाट अध्यक्ष छोटेलाल प्रसादले सोसाइटीप्रति आभार प्रकट गरेका छन्। तर ओभरअल जति पनि कन्ट्रिब्युसन छ, जति पनि फुड छ, जति पनि इनिसिएटिभ गर्नुभएको छ उहाँकै तस्करमा उहाँको अगुवाईमा गरेको मलाई त्यति नै भन्नु छ। र अर्को कुरा के भन्नु मन लागेको छ भने तपाईँहरूले हामीलाई एउटा सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि म उहाँको फ्यामिली को तर्फबाट अनि रेड क्रसको तर्फबाट पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु। र उहाँलाई चाहिँ हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र यो जति पनि हामीले सरसामान पाएको छौँ उहाँहरूले बिचारा भनेर दिएको होइन, यो एउटा मानवताको हैसियतले दिएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई सङ्गठनबाट चाहिँ एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिँदैछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राज्यमा आगामी मार्च महिनाभित्र 32,000 शिक्षक नियुक्त गरिने मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा। 7 दिवसीय उत्तर बङ्गाल भ्रमणको क्रममा राज्यपाल जगदीप धनखड दार्जिलिङमा। टिएमसी कार्यकर्ताहरूले कालो झण्डा देखाएर राज्यपालको जनाए विरोध। विभिन्न स्थानमा अन्तर्राष्ट्रिय योग दिवस पालन। कालेबुङको उप्रेती योगा सेन्टरलाई ग्लोबल चोइस एवार्डले सम्मानित। सुबाबस्तीको आम नागरिक र सेनाबीच कालेबुङ दुर्पिनको आर्मी क्याम्प वरिपरिको जमिन विषय विवाद। अनि कोभिड केही कम भएपछि गृह मन्त्रालयसित कुरा गरेर स्थायी राजनैतिक समाधानको लागि वार्ताको पहल गर्ने सांसद राजु विष्टको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। दार्जिलिङ जिल्लाको मार्गरेट्स होप चियाबारी निवासी एवं एक एक्टिभिस्टको रूपमा रहेका स्वर्गीय सत्यम तामाङले गत 10 मई 2021 को दिन कोरोनाको कारण ज्यान गुमाएका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जुन 2021 आइतबारका दिन निज निवास मार्गरेट्स होप चियाबारी तल्लो गाउँमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 700103231 and 9547359135. सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार
हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एम.के. हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर ए.के. विश्वास अनि डाक्टर श्री तमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आर.ओ. कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ?
के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, passive aggression and other behavioral disorder, rejection relationship issues, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, लॉ अफ एट्र्याक्सन, स्ट्रेटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल hypnotherapist. Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ।
अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।